निम्की पनि आइराछ निम्की पनि पूजा गर्छ निम्की पनि पूजा गर्छ अनि आज आज चाहिँ हामी अब भोलि पनि तयार हुँदैछ बिस तारिक खाँदा खाँदा हामी सघाउनु पर्ने अवस्था उता दाई पनि उता कुना काम छ बसेर कोही कता कोही कता सबैजना एक रोलमा नभएको कारणले अलि रमाइलो चाहिँ लागेको छ कि सबजना भएको भए त अलि रमाइलो हुन्थ्यो होला अहिलेलाई अब खोजमारी तयारीमा जमा यो बच्चा पनि आयो रहेछ यो बच्चा त क्यामेरामा आयो भ्लगमा हाम्रो मफुसा स्टार्टिङ हाम्रो पालो पछि यहाँ फेरि डिफ्रेन्ट भजहरूको पालो हुँदैछ अनि बसेको पनि है यो बच्चाको त पूजा गर्नु नपर्ने हो कि अनुहारमा ल ल ल बच्चाको पनि पाउँदैछ ल ल खै हेर त कस्तो हुन्छ खै बुझेर मात्र पिटे ल यसले पिटाइ मात्र खाएको अवस्था यसलाई पिटे रे पिटे रे पिटे रे हाम्रो बजेको है यो चाहिँ मेन होइन मुख्य बजे अरे हाम्रो बजे होइन यो चाहिँ आस्था नानी ल है यो चाहिँ निम्की Thank you.
Guys are live and signs of matra, right? أنا كأنه زانده ده هني بضاعة سعيد سويني أنا يو خاكو إستيل وا كاترا. بضاعة لسه ها. بولا أكل سمارني. أنا يوم أنا فريت بكرة غني أنا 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 لماذا تكون هناك سعي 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 أنا تشويلا يا بنا أبو أثار هذا، أندا تكلي هذا سبعي سعورن ديسك بسي، سبعي باقي ما هو، أليس خاين ولا كتير، بارد هنا بسي، سادي أرلا يفشين بوس كيو، ألكا، أنا كور أردي هون داي، أبا، إتني هيدا سادي رو، أكو نيكس فيديو ما فيدي، تستاي، سام كينا برنامج ليه ده، هيدي هون يسون، تدي جين سر موكلاكي آجلاي باي هيدا سادي رو.